हेलो नमस्कार, हाई हेलो नमस्कार, दुआ सलाम। के छ हाल खबर? मेरो नाम सुभाष कुमार साहु र आज म तपाईहरुको समक्ष हैन क्लास 10 को लागि स्पेशली क्लास 10 को लागि मैले बायोलोजी पार्टबाट सर्कुलेटरी सिस्टम भन्ने टपिक लिएर आएको छु, जुन बहुत ही मिठो र स्वादिलो टपिक हो। सर्कुलेटरी सिस्टम जुन छ बडा मजा लिएर विद्यार्थीहरु पढ्छ। त्यो मजामा अझै म मसला हाल्नको लागि के गरेछु त आज एउटा टपिक लिएर आएको छु, सर्कुलेटरी सिस्टम। ठीक छ नि? आज हामी त्यसैको बारेमा पढ्छौं। सर्कुलेटरी सिस्टम किन मजेदार टपिक हो यसको बारेमा पहिला बुझौं। किनभने सर्कुलेटरी सिस्टममा दिल छ के, दिलको मामला छ र सबलाई थाहा छ कि दिलमा कति चोट लाग्छ आजकलको युवाहरूलाई। 10 क्लासमा जुन युवाहरू छ, टिनेजरहरू छ, बडा दिल दिल भन्दै फिर्छ। त्यही दिलको बारेमा अझै हामी पढ्छौं। तर यो दिल एक्जाममा आउने वाला दिल हो या यो दिल चाहिँ त्यो व्यवहारमा आउने दिल होइन। यो हामी एक्जाममा आउने वाला दिलको बारेमा यहाँ के गर्छौं भने त डिटेलमा जानकारी लिन्छौं। त्यसैले यसलाई राम्ररी हामी बुझौं। के छ सर्कुलेटरी सिस्टम, के आउन सक्छ, के आउन सक्दैन, के हामीलाई जान्नु पर्यो, के जान्नु परेन। क्लास 10 मा र क्लास 8 मा दुवै क्लासमा के छ सर्कुलेटरी सिस्टम प्रेजेन्ट छ। ठीक छ? र यो भिडियो स्पेशली क्लास 10 को लागि हो। यसमा जुन इन्फर्मेसन दिन्छ त्यो सबभन्दा बढी क्लास 10 मा लागू हुने वाला छ र क्लास 10 को विद्यार्थीको लागि बहुत ही फलदायी हुने वाला छ। मतलब फ्रुटफुल हुने वाला छ। के हुने वाला छ? फ्रुटफुल। ठीक छ नि? त हिँडौं आऊ पहिला सर्कुलेटरी सिस्टमको अलिकति त्यसको इन्ट्रोडक्सनको बारेमा बुझौँ। यहाँ त म यहाँ लेखिदिरहेको छु सर्कुलेटरी सिस्टम। सर्कुलेटरी के भन त? सर्कुलेटरी सिस्टम। ठीक छ? सर्कुलेटरी सिस्टम। सर्कुलेटरी सिस्टम, सिस्टमको मतलब हो ग्रुप अफ अर्गन। जब धेरैवटा अंगहरू मिलेर काम गर्छ त त्यसलाई हामी भन्छौं सिस्टम भन्छौं। के भन्छौं भन त? सिस्टम। र यहाँ छ अगाडि छ सर्कुलेटरी। सर्कुलेटरीको मतलब हो सर्कुलेसन, मतलब बग छ। के गर्छ? बग छ। त जसलाई यो सर्कुलेटरी सिस्टममा कन्फ्युजन छ कि सर्कुलेटरी सिस्टमको मिनिङ के हो त यहाँ बुझौं। सर्कुलेटरी सिस्टम, सिस्टमको मतलब हो ग्रुप अफ अर्गन, अंगहरूको समूह र सर्कुलेटरीको मतलब बग्नु। के गर्नु भन त? बहनु। जसरी नदी बग्छ नि त्यसैगरी बहनु। त यस्तो ग्रुप अफ अर्गन जसमा केही बग्छ, के गर्छ? केही बग्छ, फ्लो गर्छ, त्यसलाई भनिन्छ सर्कुलेटरी सिस्टम। ठीक छ नि? त हाम्रो सर्कुलेटरी सिस्टमको भित्र के बग्छ त धेरै सजिलो। यो त कसैले भन्नै पर्दैन। मान लो कुनै केटीको चक्करमा आएर तिमी दिवाना भएर हात काट्लियो त के बग्छ? ब्लड बग्छ। त एकदम प्रष्ट भयो कि सिस्टममा, सर्कुलेटरी सिस्टममा के बग्छ? ब्लड बग्छ। अब यो सिस्टममा अर्गनहरू के छ त यो सिस्टममा हार्ट छ, ब्लड भेसलहरू छ। के छ? हार्ट छ र ब्लड भेसलहरू छ। त सर्कुलेटरी सिस्टम यस्तो ग्रुप अफ अर्गनहरू हो जसमा हार्ट र ब्लड भेसल छन् र प्लस यसमा के बग्छ? यसमा बग्छ ब्लड। के बग्छ? ब्लड। अब हामी सुरुवातै गरौँ ब्लडबाट। किनभने ब्लड बहुत ही इम्पोर्टेन्ट कुरा हो, जीवनको लागि बहुत ही इम्पोर्टेन्ट हो। यो भएन भने त हामी बाँच्न पनि सक्दैनौँ। त म चाहिँ शरीरमा ब्लड कसरी बग्छ, कहाँ बग्छ, के को मद्दतले बग्छ, कताबाट कता बग्छ, यसको बारेमा बिस्तारै बिस्तारै हामी बुझौँ। ठीक छ नि? सबभन्दा पहिलो बिस्तारै बुझौँ, एकदम कन्सेप्चुअल। मान लो यो हाम्रो हार्ट हो। एचबाट मैले हार्ट भनिदिएँ। के भनिदिएँ? एचबाट हार्ट भनिदिएँ। ठीक छ नि? ओके। र यो अप्पर पार्ट हो है। यो के हो भन त? अप्पर पार्ट हो। अप्पर पार्ट मतलब मुटु भन्दा माथिको भाग। ठीक? र यो तल के छ? लोअर पार्ट छ। के छ? लोअर पार्ट। लोअर पार्ट। लोअर पार्ट भन्नुको मतलब मुटु भन्दा तलको भाग। ठीक छ नि? त हार्ट भन्दा माथिको भाग, यहाँ हाम्रो मुटु छ, चेस्टमा मुटु छ। यसभन्दा माथिको भाग अप्पर पार्ट, मुटु भन्दा तलको भाग यसलाई के भनिन्छ? लोअर पार्ट। के भनिन्छ भन त? लोअर पार्ट। ठीक छ नि? अब हेरौँ यहाँ एकदम सिम्पल है। यहाँ हार्टबाट माथितिर जाने वा हार्टबाट तलतिर जाने ब्लड भेसल्स। के भन त? ब्लड भेसल्स। ब्लड
भेसल्स, हार्टबाट तलतिर जाने वा हार्टबाट माथितिर जाने ब्लड भेसल्स जसले ब्लड लग्छ, के गर्छ भन त, लग्छ, त्यसको नाम के हो, आर्टेरी। के नाम हो भन त, आर्टेरी। कुरा बुझौँ यहाँ आर्टेरीको बारेमा धेरैजनालाई समस्या छ, कन्फ्युजन छ, धेरैजनाले त्यसलाई गलत डिफिनेसन बुझ्छ। आर्टेरी भनेको विद्यार्थीहरूले के बुझ्छ, मात्र प्योर ब्लड क्यारी गर्ने, ठिक छ नि, प्योर ब्लड भन वा अक्सिजनेटेड ब्लड भन, त्यो क्यारी गर्नेलाई आर्टेरी मात्र भन्दो रहेछन्। यति जानकारी हामीसँग छ, तर त्यो गलत इन्फर्मेसन हो, ठिक छ नि। आर्टेरी भन्नुको मतलब यस्तो ब्लड भेसल हो, आर्टेरी भन्नुको मतलब यस्तो ब्लड भेसल्स हो जसले ब्लडलाई हार्टबाट टाढा लग्छ। के गर्छ, टाढा लग्छ। मुटु यहाँ भयो, मुटुमा भएको ब्लडलाई मुटुभन्दा टाढा लग्ने, मुटुमा भएको ब्लडलाई मुटुभन्दा टाढा लग्ने जुन ब्लड भेसल हुन्छ त्यसलाई भनिन्छ आर्टेरी। के भनिन्छ, आर्टेरी। दोज ब्लड भेसल्स व्हिच क्यारी ब्लड अवे फ्रम द हार्ट दे आर कल्ड आर्टेरी। तिनीहरूलाई के भनिन्छ, आर्टेरी। ठिक छ, ओके। अब यसलाई तिमीहरू आर्टेरी पढ चाहे अर्टरी पढ, तर यसलाई अर्टेरी नपढ्नु है, न त तिमीहरूको यो कुरा मान्दैन। ठिक छ, प्रोनाउन्सिएसन तपाईँको आफ्नो पर्सनल हो, म केही भन्दिनँ। अच्छा ठिक छ, हार्टबाट टाढा लग्ने, मुटुबाट टाढा लग्ने ब्लडलाई टाढा लग्ने ब्लड भेसल्सलाई आर्टेरी भनिन्छ। त्यसै गरी यही अप्पर पार्टबाट फेरि मुटुतिर ठिक छ नि, यही अप्पर पार्टबाट हार्टतिर जसले ब्लड लिएर आउँछ, जसले के गर्छ, ब्लड लिएर आउँछ, त्यसलाई भनिन्छ भेन। के भनिन्छ भन त, भेन भनिन्छ। के भनिन्छ भन त, भेन भनिन्छ। कुरा यहाँ बुझौँ। मुटुबाट हार्टबाट ब्लड टाढा लग्नेलाई जुन ब्लड भेसल्सले टाढा लग्थ्यो त्यसलाई भनिन्थ्यो आर्टेरी। हार्टतिर जुन ब्लड भेसल्सले ब्लड लिएर आउँछ त्यसलाई भनिन्छ भेन। के भनिन्छ भन त, भेन भनिन्छ। त यो हो आर्टेरी र भेनको बेसिक डिफिनिसन। यो चाहिँ के हो भन त, आर्टेरी र भेनको एकदमै बेसिक डिफिनिसन हो, ओरिजिनल डिफिनिसन हो। यसभन्दा बाहेक डिफिनिसन गलत हो। हामी भन्छौँ नि कि आर्टेरीले प्योर ब्लड क्यारी गर्छ, यो डिफिनिसन हो, भेनले इम्प्योर ब्लड क्यारी गर्छ, यो डिफिनिसन हो। यो सब गलत कुरा है। यहाँ ओरिजिनल डिफिनिसन यो हो। त्यो त एउटा पछिको प्रोपर्टी हो जुन हामी बिस्तारै बिस्तारै बुझेछौँ। ठिक छ यहाँसम्म। त अहिलेसम्म हामीले के बुझ्यौँ कि ब्लड भेसल्स जुन छ जसमध्ये दुईटा छ, आर्टेरी र भेन। त आर्टेरीले ब्लडलाई हार्टबाट टाढा लग्ने काम गर्छ, भेनले ब्लडलाई हार्टतिर लिएर आउँछ। ठिक। र एउटा लास्टमा यो त भइगयो 1, आर्टेरी भइगयो, यो भइगयो 2, भेन भइगयो, र एउटा अझै ब्लड भेसल्स हुन्छ त्यसलाई भनिन्छ क्यापिलरीज। के भनिन्छ भन त, क्यापिलरीज। त क्यापिलरीज भन्नुको मतलब आर्टेरी र भेनको जङ्सन हो। के भन त, जङ्सन। तिनीहरू जहाँ गएर जुट्छ नि, जहाँ गएर मिलन गर्छ त्यही पोइन्टलाई के भनिन्छ, क्यापिलरीज भनिन्छ। के भनिन्छ, क्यापिलरीज। त सर्टमा हामीले बुझ्यौँ कि सर्कुलेटरी सिस्टममा ब्लड हार्टबाट कसरी जान्छ र हार्टतिर कसरी आउँछ। बस हामीले यति मात्र अहिले बुझेको छौँ। हार्टतिर गयो भने कसले लिएर आउँछ, हार्टबाट टाढा गयो भने कसले त्यसलाई टाढा लग्छ। यति कुरा हामीले बुझ्यौँ। ठिक छ। अब यसलाई म मेटिदिरहेको छु है। ओके, हामीले ब्लड हार्टतिर र हार्टबाट टाढा कसले लग्छ र कसले लिएर आउँछ त्यसको बारेमा हामीले बुझ्यौँ। ठिक छ। अब हामी बुझ्न गइरहेछौँ कि यहाँ बिचमा जुन लङ्स भन्ने एउटा अझै अर्गन छ त्यसले पनि सर्कुलेटरी सिस्टममा कस्तो रोल प्ले गर्छ। ठिक छ नि। त्यसबाट ब्लड जाँदा कसरी जान्छ वा कसरी आउँछ त्यसले पनि हामीले के गर्नु पर्यो, अलिकति एक नजरमा बुझ्नु पर्यो। त्यसलाई यहाँ बुझौँ। ठिक छ। अब अघि नै मैले भने, के भने मैले यहाँ कि हार्टबाट बडीतिर लग्नेलाई के भनिन्छ, आर्टेरी भनिन्छ। के भनिन्छ, आर्टेरी। यहाँ कुरा बुझ्नु पर्यो। हार्टबाट बडीतिर लग्नेलाई के भनिन्छ, आर्टेरी भनिन्छ। के भनिन्छ भन त, आर्टेरी। र बडीबाट हार्टतिर
जुन आउँछ ब्लड भेसल त्यसलाई के भनिन्छ भेन भनिन्छ के भनिन्छ भेन भनिन्छ ठीक छ तर यो त भयो हार्ट र बडीको बीचको सर्कुलेसन हाम्रो शरीरमा हार्ट र लङ्सको बीचमा पनि सर्कुलेसन छ यहाँ बुझौं कसरी लङ्सबाट हार्टतिर आउने ध्यान दिएर कुरा बुझौं यहाँ लङ्सबाट हार्टतिर आउने जुन आउँछ त हार्टतिर आइरहेछ यसको मतलब त्यो भेन हो के भन त भेन हो त्यसको नाम के हुनु पर्यो भेन हुनु पर्यो तर यो लङ्सबाट आइरहेछ कहाँबाट आइरहेछ लङ्सबाट त्यसैले यसलाई भनिन्छ पल्मोनरी भेन के भनिन्छ पल्मोनरी भेन पीबाट के भयो पल्मोनरी पीबाट यसको नाम के भइगयो पल्मोनरी को मतलब हो रिलेटेड टु लङ्स त्यो कोसँग रिश्ता छ त्यसको फोक्सोसँग त्यसको रिश्ता छ यहाँ कुरा बुझ्यो यहाँ डेफिनेसन सेम रहन्छ यही विद्यार्थी झुकिन्छ के भेनको मतलब हो हार्टतिर आउनु यदि हार्टतिर आइरहेको छ भने त्यो भेन हो यो मुटुतिर आइरहेको छ हार्टतिर आइरहेको छ त्यसैले यसको नाम भेन भयो तर यसको नाम पल्मोनरी भेन किन भयो किनभने यो लङ्सबाट आइरहेको छ कहाँबाट आइरहेको छ लङ्सबाट आइरहेको छ ठीक छ नि ओके अब त्यसैगरी हार्टबाट लङ्सतिर जाने हार्टबाट के गर्ने लङ्सतिर जाने त हार्टबाट टाढा गइरहेछ त्यसको नाम पक्कै पनि के हुन्छ आर्टेरी हुन्छ के हुन्छ आर्टेरी हुन्छ यसको नाम ठीक छ नि अब यसको नाम आर्टेरी त हुन्छ तर कुन आर्टेरी पल्मोनरी आर्टेरी कुन आर्टेरी भन त पल्मोनरी आर्टेरी ठीक छ नि आर्टेरी यसको नाम किन भयो तपाईले अहिलेसम्म बुझिसक्नु भयो होला आर्टेरी यसको नाम किन हो किनभने यो हार्टबाट टाढा गइरहेको छ कता गइरहेछ हार्टबाट टाढा गइरहेछ र पल्मोनरी यसको नाम किन भयो किनभने यो के भन्छ फोक्सोसँग रिलेटेड छ लङ्ससँग रिलेटेड छ ठीक छ नि अब हाम्रो सबै कन्फ्युजनहरु एकदमै क्लियर भइसक्यो कि आर्टेरी र भेन कसलाई भनिन्छ र कब भनिन्छ आर्टेरी कहीँबाट पनि आओस् त्यो हार्टबाट टाढा जानुपर्छ भेन कहीँ पनि होस् त्यो हार्टतिर जानुपर्छ र पल्मोनरी किन भनिन्छ किनभने त्यो फोक्सोसँग रिलेटेड छ कोसँग रिलेटेड छ फोक्सोसँग रिलेटेड छ अब हेर यहाँ हार्टबाट बडीतिर जाने जति पनि आर्टेरी हुन्छ सबले प्योर ब्लड लग्छ कुन ब्लड लग्छ प्योर ब्लड लग्छ यसलाई प्योर ब्लड भनिन्छ के भनिन्छ प्योर ब्लड भनिन्छ वा अक्सिजनेटेड ब्लड भनिन्छ के भनिन्छ अक्सिजनेटेड ब्लड कि त यसलाई प्योर ब्लड भन्ने कि त अक्सिजनेटेड ब्लड भन्ने र यो ब्लड के हुन्छ वार्म हुन्छ अलिकति तातो हुन्छ र प्लस एकदम स्कारलेट रेड हुन्छ एकदम टल्किन्छ स्कारलेट रेड हुन्छ कुरा बुझ्नु पर्यो यहाँ हार्टबाट बडीतिर लग्ने जुन भेसल छ आर्टेरी त्यसले प्योर ब्लड बोकेको हुन्छ र प्योर ब्लडलाई नै अक्सिजनेटेड ब्लड भनिन्छ वार्म ब्लड भनिन्छ र त्यो एकदम टल्किरहेको हुन्छ कि एकदम रातो एकदम टल्किरहेको हुन्छ ठीक छ तर बडीबाट हार्टतिर जुन भेनले लिएर आउँछ ब्लड यो ब्लड इम्प्योर हुन्छ यो ब्लड के हुन्छ भन त इम्प्योर यो ब्लड के हुन्छ भेनबाट जुन ब्लड आइरहेको हुन्छ यहाँ म लेखिदिरहेछु यहाँ भेनमा जुन ब्लड आउँछ त्यो इम्प्योर ब्लड हुन्छ कुन ब्लड हुन्छ इम्प्योर ब्लड र इम्प्योर ब्लड भन वा डिअक्सिजनेटेड ब्लड भन वा के भन डिअक्सिजनेटेड ब्लड के भन्ने डिअक्सिजनेटेड ब्लड अक्सिजनेटेड ब्लड को मतलब त्यसमा अक्सिजन छ हेमोग्लोबिनमा अक्सिजन बढी जुडेको छ डिअक्सिजनेटेड भन्नुको मतलब त्यसमा अक्सिजनको कमी छ मतलब त्यसमा अक्सिजन कम छ डी को मतलब हुन्छ सबस्ट्रेक्ट मतलब घट्नु के हुनु घट्नु त कि त इम्प्योर हुन्छ कि त डिअक्सिजनेटेड हुन्छ र यो ब्लड अलिकति के हुन्छ भन त लाइट ब्लुइश हुन्छ के हुन्छ यो लाइट ब्लुइश हुन्छ लाइट ब्लुइश एकदम हल्का ब्लू कलरको यो देखिन्छ वा पर्पल कलरको देखिन्छ एकदम हल्का त्यसैले तपाईहरु कहिलेकाहीँ साइन्स बुकमा वा ठुलो ठुलो बुकहरुमा जब सर्कुलेटरी सिस्टम हेर्नुहुन्छ त्यसको फोटोहरु हेर्नुहुन्छ त त्यो फोटोमा के हेर्नुहुन्छ आर्टेरी वाला जुन पार्टमा छ त्यो अलिकति लाल गरेको हुन्छ रेड कलरले गरेको हुन्छ आ जुन यो के भन्छ भेन वाला जुन छ त्यो चाहिँ कस्तोले कि त ब्लू कलरले गरेको हुन्छ कि त हल्का पर्पल कलरले गरेको हुन्छ ठीक छ नि यही कारण हो ठीक छ नि त हामीले के बुझ्यौं यहाँ आर्टेरीमा हार्टबाट बडीतिर लग्ने जुन आर्टेरीहरु हुन्छ त्यो प्योर ब्लड हो अक्सिजनेटेड ब्लड हो तातो हुन्छ गरम हुन्छ एकदम र स्कारलेट रेड कलरको हुन्छ एकदम टल्किन्छ तर बडीबाट हार्टतिर आउने जुन भेनमा जुन ब्लडहरु आउँछ
त्यो चाहिँ के हुन्छ रे इम्प्योर हुन्छ, मतलब अक्सिजनको कमी हुन्छ, डिअक्सिजनेटेडको मतलब पनि अक्सिजनको कमी हुन्छ र हल्का ब्लुइस हुन्छ। के हुन्छ भन त ब्लुइस हुन्छ। अब तपाईहरु बुझिहाल्नुहुन्छ कि त्यो फोटोमा किन दुईटा कलर बनाइएको छ। यो त भयो हार्ट र बडीको बीचको रिश्ता, ठीक छ नि। तर यो हार्ट र लङ्समा अलिकति डिफरेन्ट किसिमको छ, अलिकति विचित्र किसिमको छ र यसैमा विद्यार्थीहरुलाई के हुन्छ भन त समस्या हुन्छ। के हुन्छ समस्या? हेरौँ यहाँ, लङ्सबाट हार्टतिर जब ब्लड आउँछ र भेनले त्यसलाई लिएर आउँछ, पल्मोनरी भेनले लिएर आउँछ। अब हामीले भर्खर के पढ्यौं कि भेन त इम्प्योर ब्लड क्यारी गर्छ, तर यहाँ आएर भेन त धोका दिदिन्छ। यहाँ त बेवफा भइहाल्छ भेन, किनभने यो बेवफा भेनले इम्प्योर ब्लडको सट्टा प्योर ब्लड क्यारी गर्छ। कुन ब्लड क्यारी गर्छ भन त? प्योर ब्लड क्यारी गर्छ। त्यसैले यो के गर्यो? यसलाई धोकेबाज भनिन्छ। के भनिन्छ भन त? धोकेबाज। बाट चिटर छ यो। यस्तो किन हुन्छ हामी बिस्तारै फिजियोलोजिकल प्रोसेसमा पढ्छौं, जब हामी सर्कुलेसन पढ्छौं त्यो बेला पढ्छौं। अहिले मात्र के बुझौं कि लङ्सबाट हार्टतिर आउने जुन पल्मोनरी भेन छ त्यसले प्योर ब्लड क्यारी गर्छ, मतलब अक्सिजनेटेड ब्लड क्यारी गर्छ। कुन ब्लड क्यारी गर्छ भन त? अक्सिजनेटेड ब्लड। त्यसैगरी अब उल्टा फेरि हार्टबाट लङ्सतिर जुन जाने आर्टेरी छ, ठीक छ नि, यसले पनि के गर्छ? धोका दिन्छ। जब यो धोका दियो त यो भन्छ म पनि किन न धोका दिउँ, टिट फर ट्याट। त यसले पनि के गर्छ भन त? त्यसले प्योर क्यारी गरेछ त यसले क्यारी गरिदिन्छ इम्प्योर। कुन ब्लड क्यारी गरिदिन्छ भन त? इम्प्योर ब्लड क्यारी गरिदिन्छ। बस यतिको मात्र फरक छ, ठीक छ नि। त त्यसैले हाम्रो डेफिनेसन, यदि हामी डेफिनेसन भन्थ्यौं कि आर्टरीज आर दोज भेसल्स व्हिच क्यारी प्योर ब्लड, त यहाँ आएर हामी फेल आइहाल्थ्यौं। हाम्रो डेफिनेसनमा के भइहाल्थ्यो? फेल भइहाल्थ्यो। त डेफिनेसन फेल हुनु भएन। त्यसैले यस्तो डेफिनेसन दिनु पर्यो कि चारैतिर गएर सेट होस्, हो किन भन त? एकदम अब क्लियर भइसकेको छ। आर्टरी भनेको त्यस्तो ब्लड भेसल हो जसले हार्टबाट टाढा लग्छ। भेन भनेको त्यस्तो ब्लड भेसल हो जसले ब्लडलाई हार्टतिर लिएर आउँछ, ठीक छ नि। पल्मोनरी भेन यस्तो ब्लड भेसल हो जसले ब्लडलाई हार्टतिर लिएर आउँछ तर प्योर ब्लड क्यारी गर्छ। त्यसैगरी पल्मोनरी आर्टरी यस्तो ब्लड भेसल हो जसले ब्लडलाई हार्टबाट टाढा त लग्छ तर बेचाराले के गर्छ भन त? इम्प्योर ब्लड क्यारी गर्छ। कुन ब्लड क्यारी गर्छ? इम्प्योर ब्लड क्यारी गर्छ। त्यसैगरी अब यसमा आर्टरीमा प्योर ब्लड बग्छ, त्यसमा अलिकति तातो हुन्छ, रातो हुन्छ, अनि भेनमा इम्प्योर ब्लड फ्लो गर्छ, तपाईको अलिकति हल्का ब्लुइश कलरको हुन्छ, ठीक छ नि। यहीबाट हामी एउटा अझै कुरा सिक्न सक्छौं कि हाम्रो शरीरमा दुई तरिकाले ब्लड बग्छ। त्यसैले हाम्रो शरीरको जुन सर्कुलेटरी सिस्टम छ वा जुन सर्कुलेसन हुने जुन तरिका छ त्यसलाई भनिन्छ डबल सर्कुलेसन। मतलब के? डबल सर्कुलेसन। हेर त यहाँ हार्टबाट बडीतिर ब्लड गइरहेछ, फर्केर आइरहेछ, ठीक। फेरि हार्टबाट लङ्समा ब्लड गइरहेछ, फर्केर आएको छ, ठीक छ नि। मतलब यहाँ दुई तरिकाले ब्लडको प्रवाह भइरहेको छ, ब्लडको फ्लो भइरहेछ। त्यसैले यसलाई भनिन्छ डबल सर्कुलेसन। के भनिन्छ? डबल सर्कुलेसन। त हार्टबाट बडीतिर वा बडीबाट हार्टतिर एउटा कम्प्लिट साइकल यसरी जुन फ्लो हुन्छ यसलाई भनिन्छ सिस्टमेटिक सर्कुलेसन। के भनिन्छ? सिस्टमेटिक सर्कुलेसन। सिस्टमेटिक सर्कुलेसन वा सिस्टमिक सर्कुलेसन। त्यसपछि हार्टबाट लङ्ससम्म ब्लड गयो, अब फेरि लङ्सबाट हार्टमा ब्लड फर्केर आइहाल्यो, यसलाई भनिन्छ पल्मोनरी सर्कुलेसन। के भनिन्छ? पल्मोनरी सर्कुलेसन। त डेफिनेसन के भइहाल्छ? द फ्लो अफ ब्लड बिट्विन हार्ट एन्ड बडी अर्गन्स एन्ड बडी सिस्टम इज कल्ड सिस्टमेटिक सर्कुलेसन। द सर्कुलेसन चाहे द फ्लो अफ ब्लड बिट्विन हार्ट एन्ड लङ्स is called pulmonary circulation. By this there are two types of circulation in our body, systematic circulation and pulmonary circulation. Okay, यो तरिकाबाट हामी सजिलै बुझ्न सक्छौं कि हाम्रो शरीरमा ब्लड कताबाट जान्छ, कताबाट आउँछ, कति किसिमको सर्कुलेसन हुन्छ, कब गयो भने त्यसलाई पल्मोनरी आर्टरी भन्ने, कब त्यसलाई पल्मोनरी भेन भन्ने, कुन ठाउँमा आर्टरीले प्योर ब्लड क्यारी गर्छ, कुन ठाउँमा आर्टरीले इम्प्योर ब्लड क्यारी गर्छ, कुन ठाउँमा भेनले इम्प्योर ब्लड क्यारी गर्छ, कुन ठाउँमा भेनले प्योर ब्लड क्यारी गर्छ, किन यसलाई पल्मोनरी भनियो, यति कुरा हामी यहाँबाट डिटेलमा बुझ्न सक्छौं। ओके।